लाइक गरिदिनु होला, कृपया कमेन्ट गर्न नभुल्नु होला, अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भन्ने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनु होला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईँहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद। नमस्कार। तपाईँहरूको सुन्दर नगरी पोखरामा कार्यक्रम आयोजना गरिदिनु भयो, बोलाइदिनु भयो, तपाईँहरू सुन्नलाई आइदिनु भयो, जम्मैलाई म धन्यवाद दिन चाहन्छु। जब नेपालमा 62-63 सालमा परिवर्तन भयो, नेताले भनेका थिए नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ। म पनि सोच्दै थिएँ कुनै एउटा सिङ्गापुर बनाउने नेता नेपालमा जन्मिन्छ, त्यो नेताको फोटो घरमा राखौँला अनि आफ्नो वकालत गरौँला भन्ने सपना मसित पनि थियो। तर सिङ्गापुर नबनाएर सिक्किमपुर बनाउन आँटे, नेपाललाई दुईटा रोग लगाइदिए, एउटा भ्रष्टाचारको रोग, अर्को यो देशमा बारम्बार नागरिकता बाँडेर नेपाललाई सिक्किम बनाउने रोग। त्यसपछि हामीहरूले सल्लाह गऱ्यौँ, म मुद्दा मामिला गर्थेँ, नागरिकताका कुरा गरेँ, टनकपुरका कुरा गरेँ, श्रम ऐनका कुरा गरेँ, अख्तियार दुरुपयोगका कुरा गरेँ। अब हामी के निष्कर्षमा निस्क्यौँ भने, अब सडकमा नआइकन जनतालाई नजगाइकन यो देश रहँदैन। त्यसपछि हामी सल्लाह गऱ्यौँ नेपालको लागि नेपाली भनेको के हो। अहिलेसम्म नेपाली विदेशीका लागि प्रयोग भए, केही मान्छेहरू ब्रिटिस सेनामा प्रयोग भए बेलायतका लागि, केही हाम्रा दाजुभाइ भारतीय सेनामा प्रयोग भए भारतका लागि। हाम्रा नेता हामीहरूले कल्पना गरेका थियौँ नेपालका लागि गर्छन् भनेर, तर यी पनि विदेशीका एजेन्ट रहेछन्। तपाईँले प्रश्न गर्नुहोला, कसरी यत्रो ठुलो आरोप लगाउनु भयो? 62-63 सालमा अथवा 51 सालमा माओवादीले 51 बुँदे माग राखेका थियो। ती 51 बुँदे मागमा राष्ट्रियतावाला माग थिए, हामीहरूले पनि विश्वास गरेका थियौँ कि त देशभक्त होलान् भनेर। 17,000 मान्छे मारेर आउने पार्टी र नेता यी त अवश्य देशभक्त छन्, किनभने यिनीहरूले भारतका विरुद्धमा सुरुङ युद्ध गरे थिए। तर भारतमा सुरुङ युद्ध गर्ने हाम्रा नेता कहाँबाट निस्के थाहा छ तपाईँलाई? दिल्लीको सोनियाको टोइलेटबाट निस्के। त्यसपछि हामीहरूले प्रश्न गऱ्यौँ, अब नेपालमा केही नगर्ने हो भने भ्रष्टाचार र राष्ट्रियताले यो देश समाप्त हुँदैछ। त्यसपछि सल्लाह गऱ्यौँ, यो देश राजावादीको पनि हो, यो देश गणतन्त्रवादीको पनि हो, देशमा भ्रष्टाचार भएको छ, राजावादीले पनि पैसा खुवाउनु पर्छ, गणतन्त्रवादीले पनि पैसा खुवाउनु पर्छ। त्यसपछि हामी सल्लाह के गऱ्यौँ भने, पाँचभन्दा माथि उठेर एउटा अभियान चलाउँ, जो अभियानले जम्मैको कुरो सम्बोधन गरोस्। त्यसपछि हामी के भन्यौँ भने, यो आन्दोलनमा गणतन्त्रवादी पनि आउन पाउँछन्, यो आन्दोलनमा राजावादी पनि आउन पाउँछन्, यो दुइटैको रोग हो, पहिले रोग निर्मूल पारौँ। त्यो रोग निर्मूल पारेपछि अनि आफ्नो बाँधमा लागौँला भनेर हामीहरूले सल्लाह गऱ्यौँ। त्यसपछि हामीहरूले के भन्यौँ, यो नेपालका लागि नेपालीमा राजावादी पनि आउन पाउँछन्, गणतन्त्रवादी पनि आउन पाउँछन्, दुईटा कुरा गर्नुपर्छ, भ्रष्टाचारको विरोध गर्नुपर्छ, राष्ट्रियताको सम्वर्धन गर्ने काम गर्नुपर्छ। त्यस्ता मान्छे जो आए पनि हामी छुवाछुत गर्दैनौँ। त्यसैले तपाईँहरूलाई अनुरोध गराइ अलिकति म कथा भन्छु। रामायण लेख्ने वाल्मीकि पहिले के थिए थाहा छ? रत्नाकर डाकु, ती पछि वाल्मीकि भए। त्यसैले पूर्व इतिहास नहेर्नुहोस्, अहिले मौजुदा के हो त्यो हेर्नुहोस्। त्यसैले मेरो अनुरोध गराइ यति निवेदन गर्छु। अब अर्को, जब 62-63 सालमा परिवर्तन भयो, एउटा व्यापारी एउटा नेता र हामी एक ठाउँमा गफ गर्न बस्यौँ। व्यापारीले नेतालाई भन्दै थियो उद्योग नीति यस्तो हुनुपर्छ, वाणिज्य नीति यस्तो हुनुपर्छ, नेतालाई सम्झाउँदै गयो। केही समयपछि नेताले के भन्नुभयो,
ए फलानाजी यस पक्षमा कोही छैनन्, बरु एउटा काम गरौँ। के काम भनेर त्यो व्यापारीले सोधो, यो शीतल निवास बिक्दैन, सरकारका के चिज बिक्छन् त्यो खोज्नुहोस् व्यापारी, तपाईँलाई कति फाइदा हुन्छ मलाई कति फाइदा हुन्छ त्यो काम गरौँ। अहिले नेपालमा भ्रष्टाचार बाहेक केही पनि भएन। तपाईँलाई सुन्नुभयो होला, 46 सालमा प्रति नेपाली 7,000 ऋण थियो, अहिले योभन्दा 1.5 महिना अगाडि तपाईँले महालेखा परीक्षकको प्रतिवेदन सुन्नुभयो होला, अहिले त 31,700 छ। कागो यो व्यवस्थाले ल्याएको 24,000 ऋण हामी त्यही खोज्दैछौँ। त्यति मात्रै गरेनन्, 40 वटा उद्योग बेचे, 40 वटा नेपाली जनताले जुत्ता लाउलान् भनेर पासबारी छाला जुत्ता कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए। नेपाली जनताले घर बनाएर बसुन् भनेर हरिसिद्धि टाइल कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए। नेपाली जनता पढुन् लेखुन् भनेर भेरकुटी कागज कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए। कौडीका दाममा तपाईँलाई म भेरकुटी कागज कारखानाको कथा भन्छु, त्यहाँ 60 बिघा जग्गा छ, उद्योगको संरचना छ, 30 करोडमा बेचे। त्यो व्यापारीले 30 करोड त त्यो सामानको कबाडी बेच्दा मात्रै असुल गर्यो अरे। हामी के गर्छौँ भने एक दिन छानबिन गर्छौँ। अर्को भन्यौँ हामीहरूले, पञ्चायत कालमा पनि भ्रष्टाचार थियो, बहुदलवाला नेता आए, पञ्चायतले भ्रष्टाचार गरो, हामीहरूलाई भोट हाल्नुहोस्, हामी भ्रष्टाचारीलाई कारवाही गर्छौँ भने। जब जनताले पत्याए, जब संसदवादी दल सत्तामा आएपछि पञ्चायतले भन्दा बढी भ्रष्टाचार गरे, त्यो संसदवादी दल अथवा एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचारको दलदलमा माओवादी आयो। के भनौ, संसदवादी दल भनेका खसीको टाउको राखेर कुकुरको मासु बेच्ने मानिस हुन्, हामीहरूलाई पत्याऊ, जम्मै भ्रष्टाचारीलाई कारवाही गर्छु, जम्मै राष्ट्रियताको सम्मर्दन गर्छु भने जनताले पत्याए। 17,000 मान्छे मारे, 2/3 झन्डै भोट दिए। अब उनीहरू सत्तामा आएपछि संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरे। अब हामीहरूले भन्यो, पञ्चायत कालदेखि अहिलेसम्मको सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेको सम्पत्ति छानबिन गरौँ। तिमीहरूले भनेकै हो, हरेक पार्टीको घोषणा पत्र पढ्नुहोस् तपाईँहरू, हरेकले भ्रष्टाचारको छानबिन गर भने छ, तर कोही गर्दैन, भन्छन् एउटा गर्छन् एउटा। त्यसैले हामीहरूले भन्यो, एउटा निष्पक्ष आयोग बनाऊ, पञ्चायत कालदेखिका छानबिन गरौँ, अहिले खड्गवली कालसम्म हाम्रो अनुमान 10 वर्षको बजेट आउँछ। पुष्पकमल दाहालले 34 अरबको भ्रष्टाचार गरेको छ क्यान्टनमेन्टमा, खड्गवलीले 4,35,00,000,000,000 व्हाइट बडीमा भ्रष्टाचार गरेका छ, त्यता कति छन् कति हिसाब नगरौँ। त्यसरी हिसाब गर्दा 10 वर्षको बजेट आउँछ। हामीहरूले के भन्यौँ, 10 वर्षको बजेट नेपालका गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा स्वास्थ्य र रोजगारमा खर्च गरौँ। नेपालमा अहिले 23% गरिब छन्, त्यो 10 वर्षको बजेट निकालेर त्यो गरिबीका रेखा मुनि भएका जनताको शिक्षा स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। होइन भ्रष्टाचार गरेको छैन भन्ने उहाँहरूलाई लाग्छ भने आयोग बनाएर देखाउनुहोस्। तर त्यो आयोगमा बस्ने मान्छे नागरिकले पत्याएका मान्छे हुनुपर्छ, दुधका साथी बिराला हुनुहुँदैन। तयार हुनुहुन्छ तपाईँहरू? अहिले जम्मै नेताले जम्मै जनताले यी नेतालाई के भनेको छ, तिमी भ्रष्टाचारी हौ, जम्मैले एक पुष्ट भन्छ, तर हरेक पार्टीमा भ्रष्टाचारी छैनन्, भ्रष्टाचारी पनि छन् इमान्दार पनि छन्। अब कसी लाउने दिन आयो, को भ्रष्टाचारी हो को इमान्दार हो, हामी कसी लाउँछौँ। जो इमान्दार छ त्यसलाई महान नेता बनाउला, जो भ्रष्टाचारी छ त्यसलाई जेल थल्क्याउला। हामीहरूले यो भन्यौँ,
त्यसैले मेरो अनुरोध गराई यो क्यान्सर रूपी रोग हो जबसम्म मान्छेको शरीरमा क्यान्सर रहन्छ त्यो मान्छेको शरीर ठिक हुँदैन अब पहिले भ्रष्टाचारको क्यान्सर हटाऊ त्यो अस्त्यारको क्यान्सर हटाएपछि जम्मै ठिक हुन्छ तपाईँलाई म अर्को उदाहरण दिन्छु एउटा गाग्रो तपाईँ हामी सधैँ पानी भर्छौँ त्यो गाग्रोमा जति पानी भर्दा पनि गाग्रो भरिँदैन गाग्रोमा पुवाल छ त्यो पुवाल बन्द जबसम्म बन्द गर्नुहुन्न त्यो गाग्रो भरिँदैन हामी त्यही पुवाल बन्द गर्ने होइन तपाईँहरूले हामीलाई साथ दिनुहोला हामी एक दिन पुवाल बन्द गर्छौँ बन्द हुन्छ बन्द भयो भने हामी वकालत गर्न जाउँला राजनीतिहरू नै गरौँ तर यो देश रहेन भने मेरो वकालत रहँदैन यो देश रहेन भने पत्रकारका छोराछोरी पत्रकार हुन पाउँदैनन् कसले गर्छ पत्रकारिता सिंहजी आउँछन् मेरो वकालत च्याटर्जी र बनर्जीले गर्छन् त्यसैले मेरो अनुरोध गराई पहिले देश राखौँ पातभन्दा माथि उठौँ देश जम्मैको अर्को रोग लाग्यो नागरिकता तपाईँलाई थाहा होला नेपाल जस्तै सिक्किम भन्ने एउटा देश थियो जसमा नेपाली मूलका मान्छे थिए एउटा नाम सुन्नुभएको होला लेन्डोप दोर्जे नेपालमा जस्तै क्रान्ति भयो नेपालमा जस्तै राजा थिए राजा विदा गरियो जनतालाई हक अधिकारका नाममा संविधान सभा बनो त्यो संविधान सभाले देश विलय गरौ हाम्रो देशमा पनि यो संविधान सभाले बनेको संविधानले देश विलय गर्दैछ तपाईँहरू भन्नुहोला कसरी म उदाहरण दिन्छु 46 सालदेखि हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ कृष्ण प्रसाद भट्टराई त्यसपछि ल्याएर गिरिजा प्रसाद कोइराला त्यसपछि मनमोहन अधिकारी हुँदै हुँदै अहिले खड्ग ओली सम्बन्धले नागरिकता बाँड्ने पहिलो काम गरे तपाईँहरूलाई म 63 सालमा लान्छु जब 17,000 मान्छे मारेर आएको पार्टीले पहिलो नागरिकता ऐन 2063 जारी गर्यो यसमा के छ थाहा छ तपाईँलाई म भन्छु तपाईँहरूलाई कुनै पनि देशको आधार वर्ष परिवर्तन हुँदैन पञ्चायतमा 19 साल पुसे गतेसम्म जन्मेको मान्छे नागरिक हुन्थ्यो 47 सालको संविधानले त्यही प्रावधान राख्यो धेरै भन्ने गर्छन् यही नागरिकताको प्रावधानले 47 सालको संविधानले मृत्युवरण गर्यो त्यसपछि 65-63 सालमा 46 साल 23 गतेसम्म जन्मेका मान्छेलाई नागरिकता बाँडियो अहिलेको यो संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दिन्छ अब भन्नुहोस् कसरी विदेशीले गए तपाईँहरूले सुन्नुभएको होला तिब्बतीयन शरणार्थी नेपालमा थिए पोखरामा पनि थिए यता पनि थिए काठमाडौँमा थिए तनहुँमा थिए होला अहिले कहाँ छन् ती मान्छे जम्मैलाई नागरिकता बाँड्यौँ नागरिक बनायौँ अहिले त शरणार्थी शिविर खाली छ तिब्बतीयन शरणार्थीलाई पनि हामीहरूले नागरिकता दियौँ 1950 सन्धिको सुविधा लिएर यहाँ भारतीय बस्थे ती बस्ने भारतीय जम्मै परिवार नियोजन गरेर आएनन् यिनीहरूले छोराछोरी जन्माए अब भन्नुहोस् जन्मको आधारमा नागरिकता दिँदा विदेशी नागरिक भए अब प्रश्न गर्नुहोला यो नागरिकता तैँले किन यति बढी हल्ला गर्छस् यसको के महत्त्व छ तपाईँहरूलाई थाहा होला हाम्रा देशका यति ठुला छिमेकी छन् त्यो देशको 1% जनसङ्ख्या आयो भने हाम्रो देशको जनसङ्ख्या दोब्बर हुन्छ हाम्रो देशको जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1% बढ्छ अर्थात् पहलमान र बच्चा जस्तो छ नेपालको जनसङ्ख्या जति भारतमा जोगी छन् ती जम्मैलाई नेपालमा ल्याउनु हो भने हामी कहाँ जाने त्यसैले हाम्रो देशमा रोजगार गर्न नपाएर 80 लाख जान्छन् विदेशमा छन् अब हाम्रो सरकारले बारम्बार कानुनी व्यवस्था संवैधानिक व्यवस्था गरेर विदेशीलाई नागरिकता दिन्छ यसको अर्थ के हो यी नेता सिक्किम बनाउन आएका हुन्
लेन्डुङ तोर्च्यौँ, यिनीहरूको विरुद्धमा जब सम्बन्ध मेगाली क्षमता जाग्दैन हाम्रो देश रहँदैन, जसरी सिक्किम रहेन। तपाईँले कसैले सिक्किमको कथा पढ्नु भएको छ भने त्यसपछि सुधीर शर्माको के अरे प्रयोगशाला पढ्नु, सिक्किमको सुनन्दन दत्त रेले लेखेको एउटा किताब छ र हाम्रो देशको सुधीर शर्माले लेखेको प्रयोगशाला छ, त्यसको घटनाक्रम हेर्दा नेपाल सिक्किमतिर जाँदैछ, नेपाल फिजीतिर जाँदैछ, त्यही रोक्नलाई हामी आयौँ। त्यसैले मेरो अनुरोध गराई यी दुईटा रोग हामी निको पारौँ, होइन भने यो देश नहुँदैन। अर्को प्रश्न गर्नुहोला, यो व्यवस्था के हो, यसले गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन? मैले निवेदन गरे हुने बिरुवाको चिल्लापात, यो नेपाली व्यवस्था 46 र 65-63 सालदेखि चान्चुन 30 वर्ष शासन गरे, एउटा सकारात्मक कुरो आयो, एउटा सकारात्मक आएन, कोही ठुला भ्रष्टाचारलाई कारवाही भयो भएन। हामी के भन्यौँ भने यो भ्रष्टाचारका लागि आएको व्यवस्था हो, सङ्घीयता होइन, भ्रष्टाचार हो। अब पहिले केन्द्रकाले मात्रै खान्थे, गाउँका र प्रदेशका जान्थे नेता कामा, खोइ मलाई तिमीले खाएर हुन्छ, हामीहरूलाई चाहियो भने बिचका नेतालाई प्रदेश बनाइदियो, तल्ला गाउँका नेतालाई गाउँपालिका बनाइदियो, लुटी जति लुट्छौ लुट भनौँ। अहिले पहिले 1 रोपनीको 5 रुपियाँ लाग्ने मालपोत अहिले कति छ? 500 होला। हिजो जन्मदर्ता बिना पैसा हुन्थ्यो, अहिले 1000 रुपियाँ होला। अहिले मृत्यु दर्ता पहिले निशुल्क हुन्थ्यो, अहिले 1000 रुपियाँ छ। मर्न पनि पाइँदैन पैसा नहुनेले, जन्मिन पनि पाइँदैन पैसा नहुनेले। अब भन्नुहोस् मन्जुर छ, पुष्पकमल दाहाल खड्ग ओली कहाँ जानुहोस्, शेरबहादुर देउकामा जानुहोस्? होइन, मन्जुर छैन भने आउनुहोस् सडकमा, देश राखौँ पहिले, पहिले भ्रष्टाचारलाई निर्मूल गरौँ। त्यसैले मेरो अनुरोध गराई तपाईँहरूले प्रश्न गर्नुहोला कसरी गर्ने, सजिलो छ। हामी हनुमानको शक्ति जगाइदिन मात्रै आएका हौँ, जनतासँग हनुमानको शक्ति छ। तपाईँहरू जम्मै सडकमा आउनुभयो भने 3 दिनमा यो व्यवस्था जान्छ, यी नेता जेलमा पर्छन्। अब प्रश्न गर्नुहोला कसरी गर्ने, तपाईँ जहाँ हुनुहुन्छ ती सङ्गठित हुनुहोस्, तपाईँका ओडमा ओडामा सरकारको पैसा आएको छ, त्यो पैसाको छानबिन गर्नुहोस्, कति पैसा आयो, कति खर्च गरे, कति भ्रष्टाचार गरौ, सक्नुहुन्छ भने पत्रिकामा छापिदिनुहोस्, होइन भने सामाजिक सञ्जालमा हालिदिनुहोस्। एकै महिनामा देश कब्जा हुन्छ। त्यसैले मेरो अनुरोध गराई अरू देशमा भ्रष्टाचारीलाई कारवाही हुन्छ, तपाईँ सिङ्गापुरमा जहाँ उसमा जानुहोस्, कोरियामा मलेसियामा जानुहोस्, योभन्दा अगाडिका प्रधानमन्त्री अहिले मलेसियामा थुनामा छन्, कोरिया जानुहोस्, 3 राष्ट्रपति छुनामा छन्। के प्रश्न गरौँ, नेपालमा भ्रष्टाचार छैन? छ, किन कारवाही हुँदैन? कारवाही हुनुको पछाडि यो व्यवस्था भ्रष्ट व्यवस्था हो। तपाईँले प्रश्न गर्नुहोला कसरी, मैले मुद्दा लडेको 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन आयो, त्यसमा के व्यवस्था गरियो, मन्त्रीलाई प्रधानमन्त्रीलाई संसद सदस्यलाई राजदूतलाई कारवाही गर्न नपाउने। मैले सर्वोच्चमा मुद्दा हालेँ, सर्वोच्चले ओडा अध्यक्षदेखि मुख्य प्रधानमन्त्री मुख्य सचिवदेखि पिउनसम्मलाई कारवाही हुन्छ भने, तर यिनीहरू कारवाही गर्दैनन्। अहिलेको संरचना भनेको भ्रष्ट संरचना हो, हरेक पद बिक्रीमा छ, पैसा लिएर जानुहोस् राजदूत पाइन्छ, पैसा लिएर जानुहोस् न्यायाधीश पाइन्छ, पैसा लिएर जानुहोस् संविधान सभाको सदस्य पाइन्छ, संसद सदस्य पाइन्छ। मैले अभियोग लगाएको होइन, विराटनगरकी राज्य लक्ष्मी गोल्चा एमालेबाट संविधान सभाकी सदस्य थिइन्, तिनले भनिन् यो पद किन्दा मैले 7 करोड खर्च गरेको छु, यति पैसा
तत्कालीन नेता विद्या भण्डारीलाई दिए, यति पैसा खड्गौलीलाई दिए, यति पैसा ईश्वर पोखरेललाई दिए, कारबाही हुन नपर्ने, पद पाइन, पद किना बेची गर्न पाइन्छ? नेपालमा अहिले अख्तियारले खरदार र सुम्पला मात्रै कारबाही गर्छ, त्योभन्दा माथि कारबाही गर्ने हैसियत छैन। त्यसैले मेरो अनुरोध गराई, यो व्यवस्था, यी नेता, यो पार्टीले यो देश चल्दैन, अब नेपाली जनताले विकल्प खोज्नुपर्छ। हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेका छन्, अब नेपाल परिवर्तनको संहारमा पुगो। तपाईँहरू उठ्नुहोस्, यी भ्रष्टाचारी, यी राष्ट्रघाती सत्ताबाट आए त्यतै जान्छन्। एउटा काम गर्नुहोला, यिनीहरूलाई भाग्न नदिनुहोला, चाहन्छन् ती समाउनुहोला। त्यसैले मेरो अनुरोध गराई, जनता जागे भने कसैको केही लाग्दैन, अब हामी तपाईँलाई जगाउन मात्रै आएका हौ, नेता बन्न आएका होइनन्, नेता त हामी खोज्न आएका। कहाँ कहाँ छन् नेता, आऊ भेट्यौँ हामीले ज्ञानेन्द्र साई जस्तो मान्छे, साथमा हिँड्यौँ। यो नेपालका लागि नेपाली गजबको छ, 27 वर्षको ज्ञानेन्द्र साईलाई हामीले नेता मान्न तयार छौँ, 50 वर्ष नागेको सुरेन्द्र भण्डारी पनि यसैमा छ, म 60 नागेको एउटै ठाउँमा छौँ, अरू कुनै पार्टीमा छ, अरू कुनै सङ्गठनमा छ, छैन। हामी त्यसैले ज्ञानेन्द्र साई जस्ता मान्छे खोज्न हिँडेका, यो ठाउँमा तपाईँहरू आइदिनु होला, हामी वकालतै गर्न जान्छौँ। त्यसैले मेरो अनुरोध गराई, चाहनुहोस् तपाईँहरू, यो देश हामी चाहिउन भने रहँदैन। तपाईँ सिक्किमको इतिहास पढ्नुहोस्, भ्रष्टाचारीले यो देश सिद्ध्याइसके। त्यसैले मेरो अनुरोध गराई, अब एकचोटि, सदाका लागि पर्दैन, एकचोटि तपाईँ हामी सडकमा आऊ, सङ्गठित हौ, हरेकले दिनको 4 जना मान्छेलाई सम्झाऊ। अब यी भ्रष्टाचारी र देशद्रोहीको काम नथालो। अस्ति पुट हाउसमा नारायण घाटमा बिजुलीको लाइन काटियो, आज यहाँ पनि काटियो, तिम्रा नेताका आज बिजुलीको लाइन काट्यौ, तिम्रो सत्ताको लाइन नेपाली जनताले काट्छ। त्यसैले मेरो अनुरोध गराई, यो अपमान पोखराका जनताको हो, पोखराका जनताले गरेको कार्यक्रममा तिमी बिजुली काट्छौ, यसको अर्थ के हो? यी डराइसके, अब कुन दिन झ्याम्पामा गएर लुक्न मात्रै बाँकी छ। धन्यवाद।